नमस्कार आदरणीय दर्शकबिन, हाम्रो संवादमा आज उपस्थित हुनुहुन्छ साबिक युवा संघका सचिव एवं अनेरा सौर्यका पनि पूर्व सचिव बच्चन बहादुर सिंह। तपाईलाई स्वागत छ। तपाईँ र तपाईँको लोकप्रिय अनलाइनलाई र यो अनलाइन सुनेर बस्नु सम्पूर्ण मानवहरूलाई मेरो नमस्कार अभिवादन। अहिलेको परिस्थितिमै जब हामी सरकारले अहिले लकडाउनको अवस्थामा गरिराखेको जुन गतिविधि छ, जनता माझमा के यो सफल छ? अब यो परिस्थितिमा तपाईँले चाहिँ अब यही बन्दाबन्दीको परिस्थितिलाई नजिकबाट निहालेर हेर्ने हो भने विश्वका विकसित मुलुकहरूमा पनि कोरोना सङ्क्रमितहरूको सङ्ख्यामा भइरहेको वृद्धि र मृत्युको सङ्ख्यामा वृद्धि हेर्ने हो भने नेपाल सरकारले अपनाएको यो बन्दाबन्दीको स्थिति या सरकारले आह्वान गरेको यो घरमै बसौँ सुरक्षित बसौँ भन्ने जुन सरकारले आह्वान गर्यो, यो आह्वानलाई चाहिँ नेपाली जनताले पूर्ण रूपमा साथ दिएरै सरकार यो हदसम्म सफल भएको हो। त्यसो हुँदा बिमारीको सङ्ख्या पनि निकै न्यून छ। अब हिजो मात्रै अब तपाईँहरूकै यो उसबाट हामी थाहा पाउँदैछौँ, मैले थाहा पाएँ भनौँ न। अब एकजना सुत्केरी महिला कोरोना सङ्क्रमित पनि हुनुहुन्थ्यो भनेर चाहिँ अब आज सञ्चार माध्यममा आएको छ। त्यसमा एकजना यत्रो विश्वमा चाहिँ मानव सभ्यताको मानव जीवनको अस्तित्वको लडाइँमा लडिरहेको बेला नेपालमा यति धेरै कम बिमारी देखिनु र मृत्युको सङ्ख्या पनि न्यून हुनु भनेको नेपाल सरकारको यो कोरोना सम्बन्धमा चाहिँ सरकारले अप्नाएका हरेक खालका चाहिँ तरिकाहरू के अरे नियमहरू, यसका चाहिँ विधिहरू, यसका चाहिँ विभिन्न खालका चाहिँ आफ्ना चाहिँ जनताहरूलाई गरेको आह्वानहरू र नेपाल सरकारले को निर्देशनमा परिचालित भएको फ्रन्ट साइडमा उभिएको सुरक्षाकर्मी या स्वास्थ्यकर्मी या भनौँ न यिनले चाहिँ गरेको या जनप्रतिनिधिहरूले गरेको यो चाहिँ महत्त्वपूर्ण योगदान र भूमिकाका कारण चाहिँ यो हदसम्म चाहिँ हामी अहिलेसम्म जोगिन र जोगाउन सफल भएकोमा मलाई लाग्छ सरकार सफलै भएको भन्न मिल्छ। हिजोका दिनसम्म सरकारका प्रतिनिधिहरू के भन्ने गर्थे, सरकारका समर्थकहरू भन्दाखेरि नेपालमा त सरकार पूर्ण सफल छ, एकजना पनि मृत्यु हुन नसकेको छैन, मृत्युलाई रोक्छ सरकारले, सफल छ भन्थे। अब सफल कि असफल? होइन, सरकार मृत्यु त सुरु भयो, होइन मृत्यु सुरु भयो। त्यो आफैमा त्यो मृतकको परिवारजनमा मृतकप्रति म फेरि पुनः तपाईँले यो कुरा ल्याइहाल्नु, उहाँप्रति चाहिँ मेरो श्रद्धाञ्जली, आफ्नो श्रद्धाञ्जली, उहाँको सन्त परिवारमा चाहिँ समवेदना। तर चाहिँ मृत्यु हुन नदिने कुरातिर राज्य जुन ढङ्गले लागेको छ त्यो नै राम्रो पक्ष हो। जस्तै अहिले तपाईँले चाहिँ एकजना मर्यो, सरकार सफल कि असफल त्यति त्यो मृत्युको सङ्ख्या निकै कममा कसरी चाहिँ हामी शून्यमा बनाउनुतिर लाग्नुपर्छ। छिटफिट कोही चाहिँ एकदम भनौँ न जस्तै कोरोना पनि लाग्यो, विभिन्न खालका 3-4 थरीका औषधिहरू खाइरहेको छ, 3-4 थरीका रोगले चाहिँ लामो समय चाहिँ एउटा रोगसँग लडिरहेको छ, 2टा रोगसँग लडिरहेको मान्छे त्यो मृत्यु हुने कुरा त्यसले चाहिँ त्यो सरकारको सफलता र असफलता जोड्नु हुनु। किनभने सरकारले चाहिँ जे कुरा अहिलेसम्म अप्नाइरहेको छ, तपाईँ अहिले पनि हेरौँ न, तपाईँ मान्नुहोस् अहिले साँच्चै भन्दा नेपालमै बसेको मान्छेहरूमा चाहिँ यो कोरोना सङ्क्रमण निकै कम देखिएको छ। अहिले पनि हाम्रा छिमेकीहरूले दिएको पुरस्कार, विदेशबाट चाहिँ फर्केर आएका नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट र छिमेकीले गरेको चाहिँ एउटा पुरस्कारै हो, उसले चाहिँ गरेको दादागिरीको फलले गर्दा नै अहिले चाहिँ हजारौँ मान्छेहरू चाहिँ विभिन्न नाकाबाट चाहिँ रातारात चाहिँ घुस्दैछन्। त्यसले गर्दा यो अलिअलि महामारी चाहिँ अब चाहिँ यसले विकराल रूप लिन्छ कि भनेर गरेको। तर नेपाल सरकारले अप्नाएको जुन विधि छ, नेपाल सरकारले जुन खालको चाहिँ यो तदारुकता अप्नाइरहेको छ, नेपाल सरकार जुन ढङ्गले चाहिँ जुन गतिमा यो नियन्त्रण गर्नुपर्ने र यसलाई चाहिँ फैलिन नदिने कुरा नेपाल सरकार लाग्छ, सरकार सफलै हो कि यसमा त नीति र शैली त फरक देखियो नि त, पूर्ण रूपमा फेलै भनिन्छ नि यसलाई त। तपाईँको चाहिँ नि एउटा ठाउँबाट अर्को ठाउँमा जान नदिने एकातिर भन्ने, अर्कोतिर चाहिँ अब पावर लाएर सोर्सका भरमा आएका मान्छेहरूमा चाहिँ सङ्क्रमण देखियो नि त। तर यस्तो सफल हो यो होइन। यस्तो जस्तै यो बन्दाबन्दीको फर्मुला, बन्दाबन्दीको नीति, बन्दाबन्दी भनेको कुरा आम नेपाली जनताले चाहिँ यसलाई अप्नाइरहेका छैन म भनिरहेको छैन। तर केही मानव अधिकार कर्मी र केही सुकिला मुकिला खालका मान्छेहरू र सबै मिडिया होइन, केही यो सरकारलाई असफल पारेर सरकार गठन भएको दिनदेखि कसम खाएर लागेका केही मिडिया हाउसहरू, मिडिया क्याम्पेनहरू, तपाईँ मान्छे चाहिँ लाई सहयोग गरेन सरकार के हेरेर बसिरहेछ भन्छ।
लकडाउन टाइट गरेर मान्छे खाना पाएको छैन तर लकडाउन उल्लङ्घन गर्ने ठाउँमा पुग्नुपर्छ जनता भन्छ। लकडाउन बन्दाबन्दीमा त जो जहाँ त्यहीँ बस भन्ने होला नि, र भोको गइरहन्छ, कसैले मार्का पर्छ, अप्ठ्यारो पर्छ, त्यसलाई नेपाल सरकारले स्थानीय प्रदेश सरकारले स्थानीय सरकारले त्यसको जिम्मा लिन्छ। राज्यको हरेक नागरिकको ग्यास बास कपासको जिम्मा नेपाल सरकारले लिन्छ, प्रदेश सरकारले लिन्छ, स्थानीय सरकारले लिनुपर्छ, लिनै पर्छ। त्योबाट सरकार टाढा जान पाउँदैन। तर तपाईँ चाहिँ अहिले चाहिँ तपाईँले भनेको कुरामा के भनिरहेका छन् भने कतिपय चाहिँ नागरिक अधिकार कर्मी, मानव अधिकार कर्मी, केही पत्रकारहरू केही यो सरकारलाई चाहिँ घोषणा गरेर कसम खाएर सरकारले चाहिँ राम्रो गर्दा पनि चाहिँ नराम्रो देख्ने एक खालको चाहिँ त्यो माइन्डसेट जस्तो छ त्यो प्रवृत्तिले त के गर्छ भने यो सरकारले जे गर्छ त्यो राम्रो गरे पनि त्यो नराम्रो, नराम्रो गरे पनि नराम्रो, त्यसरी कसम खायो। त्यसो हुँदा चाहिँ सरकारका कारणले बन्दाबन्दीमा परेका मान्छेहरूले पनि आफ्नो ठाउँसम्म ठाउँमा बसेको भए तपाईँ चाहिँ यो महामारीको रूपमा जुन ढङ्गले अहिले छ तर त्यो फैलिनबाट न्यूनीकरण गर्न सकिन्छ। जस्तै सम्बन्धित ठाउँमा मानव विदेशबाट आएको कुनै युवा छन् उसलाई चाहिँ तपाईँको चाहिँ ल्याएर चाहिँ तपाईँको चाहिँ अब क्वारेन्टाइनमा राखेको भए वा आफ्नो घरकै क्वारेन्टाइन बसेको भए या सरकारले तोकेको ठाउँमा चाहिँ बसेको भए यो स्थिति विकट स्थिति हुँदैन थियो होला। रातारात हिँड्न बाध्य बनायो, हिँड्नुपर्छ भन्ने कुरातिर पनि उद्धृत गर्यो। तर यसले गर्दा के देखिन्छ भने तपाईँ चाहिँ मानवीय संवेदनातिर चाहिँ संवेदनशील हुनुको सट्टा सरकारलाई कसरी चाहिँ बदनाम गर्न सकिन्छ, सरकारलाई कसरी असफल भएको देखाउन सकिन्छ भन्ने रङ्गले चाहिँ कसम खाएको पार्टीले चाहिँ एक खालको चाहिँ यसले विकास गरेको होला जस्तो लाग्छ। तपाईँको चाहिँ जस्तो छ नि अब प्रहरी प्रशासनको पनि विश्वास नहुने एउटा घटना हिजो मात्र थानकोटमा एउटा घटना घटेको छ होइन, त्यो एकदम अहिले सामाजिक सञ्जालमा छाइराखेको छ। प्रहरी प्रशासनले टाइट नगरेको कारणले चाहिँ स्थानीय युवाहरू नै त्यहाँ भेला भएर एकजना डक्टरलाई चाहिँ खानतलासी गरेको घटना छ। यस्ता नदेखेका घटना त कति ठाउँमा होलान् नि, यसले सरकारलाई के सन्देश दिन्छ? म यो अहिले कोरोना विरुद्धको लडाइँमा फ्रन्ट साइडमा आफ्नो आमा, बाबु, श्रीमती, छोरा छोरी केही नगरेर जीवनको परवाह नगरेर चाहिँ सरकारले खटाएको फ्रन्ट साइडमा गएका स्वास्थ्य कर्मीलाई म सेल्युट गर्न चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु। म उनीहरूलाई त्यो उहाँहरूलाई चाहिँ म श्रद्धा गर्न चाहन्छु। तर जोसुकैको नाममा होस्, जोसुकैको नाममा होस्, जोसुकै मान्छे होस्, जुनसुकै पेसा व्यवसाय धर्म कर्ममा लागेको मान्छे होस्, तर के अरे स्वास्थ्य कर्मीमाथि गरेको व्यवहार जस्तो यो अमानवीय छ, यो खेदजनक छ। यसलाई तुरुन्तै कुको हो समातेर सरकारले चाहिँ एउटा कारवाही गर्नुपर्छ। कति ठाउँमा गर्छ तपाईँ हिजो जे तपाईँको चाहिँ यो चाहिँ आज सोसियल मिडियामा आएको हेर्दा जो यो चाहिँ कोभिड-19 परीक्षण गर्ने एउटा मसिन सेटअप गरेर चाहिँ काठमाडौँ फर्किन लागेको चाहिँ के अरे स्वास्थ्य कर्मीले गरेको व्यवहार भनेको यो खेदजनक छ। यो सरकारले यस्ता मान्छे यसमा इन्भल्भ भएका जो हुन् जतिसुकै ठुलो मान्छे हुन्छ चाहिँ उसलाई तुरुन्त कारवाहीको दायरामा ल्याउनु। जस्तो अहिले अब छ नि यो महामारीको समयमा चाहिँ सरकार भ्रष्टाचारमा लिप्त भयो, प्रधानमन्त्रीको राजीनामा पनि माग भइराखेको छ होइन। भ्रष्टाचारमा लिप्त भएको कारणले जनताप्रति ध्यान दिन सकेन भन्ने एउटा कुरो छँदैछ। अर्को कुरा भनेको चाहिँ 2-3 दिनसम्म लकडाउन अब खुकुलो पारिदिने भन्ने पनि सरकारले चाहिँ त्यो गर्यो, त्यस पछाडि यो सङ्क्रमण झन् फैलियो भन्ने चाहिँ आरोप लागिराखेको छ। सरकारले के गैर जिम्मेवारी किन बन्यो भन्नु? अब सरकार चाहिँ भ्रष्टाचार यो सरकारको पाला परे होइन, यो सरकारले भ्रष्टाचार घटाएका कारणले विगतमा अकुत सम्पत्ति कमाउनको निम्ति तल्लीन भएकाहरू विगतमा सरकारलाई दुरुपयोग गरेर भ्रष्टाचार चाहिँ लाई प्रोत्साहन गर्नेहरू अहिले त्यो गर्न नपाउँदा यो सरकारलाई भ्रष्टाचार धेरै भएको देखिन्छ। तपाईँ मान्नुहोस् नेपालमा सुन तस्करी चाहिँ यो सरकार केपीओली नेतृत्व सरकार आएपछि सुरु भयो। जेलमा हाल्यो जो सुन तस्करहरूलाई जेलमा कामले गरेर केपीओली नेतृत्व सरकारले गर्यो। तपाईँ नेपाल सरकारको स्वामित्वमा रहेका सरकारी जग्गाहरू विगतका धेरै सरकारले चाहिँ व्यक्तिको नाममा गर्यो। यो सरकार आएपछि 300 हेक्टर जमिन चाहिँ नेपाल सरकारको नाममा फिर्ता ल्यायो। त्यो जमिन फिर्ता जसको जसले लिएको ती मान्छे फर्काउने मान्छे त्यो सरकारले भ्रष्टाचार गरेर देख्छ नि त। मैले भन्दैछु। तर अर्को कुरा तपाईँले चाहिँ तपाईँ
चाहिँ भ्रष्टाचार चाहिँ सबैभन्दा अहिले यो सरकारको पालामा बढी भयो भन्ने छ होइन तपाईँको चाहिँ। तर चाहिँ सबैभन्दा चाहिँ यो सरकार, नेपाल सरकार, यो केपी ओली नेतृत्वको सरकारले चाहिँ अहिलेसम्मका सरकारहरूमध्ये सबैभन्दा कम बदनाम भएको, कम गन्ध आएको, कम भ्रष्टाचार गरेको, भ्रष्टाचारलाई कारवाही गरेको, भ्रष्टाचारलाई चाहिँ जेलमा हाल्ने सरकार हो यो सरकार। भनेपछि गोकुल बास्कोटा प्रकरण पनि केही होइन, जस्तो स्वास्थ्य मन्त्रालयमा भानुभक्त ढकाल विरुद्ध पनि आरोप लाग्यो, त्यो पनि केही होइन, त्यो विरोधीले विरोधको लागि मात्रै गरेको हो। तपाईँ मानुस्, तपाईँ र म हामी दुई भाइ कुरा गरिरहेछौँ, तपाईँले मलाई टिप्नु हो भनेर भने भाइ, ममाथि हातपात गर्नु हो, ममाथि अभद्र व्यवहार गर्नु हो भाइ, मैले आरोप लाएँ तपाईँ दोषी हो। दोषी हुन त एथलिस्ट त्यसका प्रमाणहरू पेश गर्नु पर्ला नि। त्यो त तपाईँ दोषी कि निर्दोष भन्ने कुरा त त्यो न्यायालय छ नि, न्यायालयले फैसला गर्नु पर्ला नि। आरोप लाउने बित्तिकै आरोपी चाहिँ मैले तपाईँलाई आरोपमा तपाईँलाई आरोप लाउने बित्तिकै तपाईँ दोषी, तपाईँले सजा भोग्नुपर्ने। गोकुल बास्कोटाले त नैतिकताको एउटा चाहिँ हराइरहेको बेला जिम्मेवारीबाट भाग्नेहरू त्यो चाहिँ लाज बचाउनेहरूलाई चाहिँ लाज मान्नुपर्छ, जिम्मेवारीबाट पदमुक्त हुनुपर्छ। म यदि दोषी हो भने म जेल जान तयार छु भनेर गोकुल बास्कोटाले गर्नुभएको छ। आरोप लाग्ने बित्तिकै दोषी चाहिँ भन्न मिल्छ र? त्यो त यो सरकारमाथि आक्रमण। गोकुल बास्कोटाले भ्रष्टाचार गर्नु पैसा बुझ्नु भएको छ गोकुल बास्कोटाले। खरिद परि के छ, अस्ति पनि मैले एउटा टेलिभिजन उहाँको सुन्दै थिएँ, 56 कि 57 खरब कि अरब चाहिँ पर्ने मेसिन 24 कि 22 कति अरब या खरब ठ्याक्कै म कन्फ्युज भएँ, त्यतिमा ल्याउनु खोज्दै भनेको 18 के अरे 10-12 चाहिँ अरब कि खरबको चाहिँ मूल्य कम ल्याएर चाहिँ सरकारलाई मुनाफा गराउन खोज्ने विधि भनेको गोकुल बास्कोटाले चाहिँ भ्रष्टाचार गर्न खोजेर, कमिसन खोजेर, त्यो कमिसन खानको निम्ति उच्चत भएका मान्छेहरूले खान नदिएपछि अनि गोकुल बास्कोटा बेठी भनेर अनि मिडियालाई थाहा। त्यो उहाँको अडियो स्पष्ट सुन्न सकिन्छ। अडियो सर, यो क्यारिकेचर तपाईँको हुबहु स्वर, मेरो हुबहु स्वर या अर्कोको हुबहु स्वर ल्याउन सकिन्छ। तपाईँले म चिया खाने ठाउँमा एउटा गफ गरौँ, दुई भाइले एकदम मिल्छ। चिया खाने ठाउँमा एउटा गफ गरौँ, हरेक खाजा खान थाल्यो अर्को गफ गरौँ। तपाईँका हरेक ठाउँका चाहिँ गोकुल बास्कोटाको त्यो चाहिँ अडियो त त्यो एडिट पोस्ट त्यो विभिन्न ठाउँको चाहिँ त्यसलाई चाहिँ जोइन्ट गरेर चाहिँ पठाइ गरेको त्यो भिडियो, त्यो अडियो भनेको अहिलेको सरकार चाहिँ जनताप्रति पूर्ण जवाफदेही छ। सरकार जनताप्रति सरकारको कामै जनताप्रति वफादार हुने हो, आफ्नो भूमिप्रति वफादार हुने हो, देशप्रति वफादार हुने हो। अनि सरकार कामै त्यही हो नि, सरकारले त गरिरहेको छ। अहिले पनि सरकार तपाईँ मान्नु अब भ्रष्टाचार गर्नु, तर भ्रष्टाचारमा चाहिँ तपाईँ अहिले पनि भ्रष्टाचार सूचकाङ्कमा नेपाल चाहिँ 11 अङ्क माथि उठेर 113 स्थानमा पुगेको छ। केपी यो सरकार आइसकेपछि कुरा त्यो अरू कुरा भनिरहेको छैन। तपाईँ ह्याप्पिनेस इन्डेक्समा हेर्नुहोस् होइन, रुल अफ लको इन्डेक्समा हेर्नुहोस्, नेपाल यो सरकार आइसकेपछि तपाईँ मान्नु न अब चाहिँ अधिनायकवाद लागू हुँदैछ केपी ओली नेतृत्वको सरकार भन्दा तपाईँ चाहिँ रुल अफ लको प्रोग्रेस हेर्दा त यसो त्यो अधिनायकवाद लाग्छ केपी ओलीले भन्ने मान्छेहरू चाहिँ अहिले उहाँहरूलाई एकचोटि तपाईँहरू पनि सोधिदिनुपर्छ, नेपालका मिडियाहरू सोधिदिनुपर्छ। तपाईँको चाहिँ अब यस्तो महामारीको समयमा यदि जनताप्रति जवाफदेही उत्तरदायी त्यस्तो सरकार भइदिएको भए कहिले पार्टी फुटाउने खेलमा लाग्ने, सांसद अपहरणको कुरा यतिकै भइराखेको छ, अहिले सदनमा एकदम व्यापक रूपमा उठिराखेको छ, अध्यादेश ल्याइदिने, त्यतातिर खेल्न लाग्ने, आफ्नै पार्टी फुटाउन लाग्ने, त्यस्तो गर्नुहुन्थ्यो होला? अब संसद अपहरण गर्ने कुरा अपहरण भएको हो या अपहरण भएको गरिएको हो भन्ने त्यो अहिले खेला छ। त्यो अघि तपाईँले चाहिँ पूर्व सञ्चार मन्त्रीले चाहिँ लागेको आरोप जस्तै महेश बस्नेत भक्तपुरबाट निर्वाचित मान्ने सांसद, नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य, हाम्रो त राष्ट्रिय निवासको इन्चार्ज हो। अनि अपहरण गरेको जस्तै मलाई तपाईँले यो तपाईँको चाहिँ लोकप्रिय अनलाइनले मलाई बोलायो होइन, तपाईँहरू 3 जना हुनुहुन्छ, म एकै छु, म आएँ। अनि मलाई तपाईँहरू अपहरण गरेर चाहिँ भित्र आए, टेलिभिजनमा आफ्नो कुरा गरिरहेको छु, अनलाइनमा आफ्नो कुरा गरिरहेको छु, मिडियामा आफ्नो कुरा गरिरहेको छु होइन। अनि म अपहरण गरेँ अहिले, त्यो त त्यो के हो त भन्दा उनले के उद्देश्य प्राप्तिका निम्ति जनकपुरबाट काठमाडौँसम्म आउनुभयो, अपहरण परे भनेर चाहिँ बग्दै हिँड्ने मान्ने जीव के चिजमा बार्गेनिङ मिलेन उहाँ अपहरण परे भन्नुभयो। यो एक खालको चाहिँ यो देश
राष्ट्र, नेपालको राष्ट्रियतामाथि, नेपालको माटोप्रति माया नभएका त्यो खालका प्रवृत्ति भएका ती मान्यहरू जो अपनाउनु पर्यो भनेर, जो अपनाउनु गऱ्यो भनेर बाबुराम भट्टराई कसम खाएर लागेको छ। तपाईँले सुन्नुभयो 4 वर्ष 5 वर्षमा एउटा 2टा पार्टी बदल्नुहुन्छ बाबुराम भट्टराई। उद्देश्य के हो? नेपाल बनाउने हो? नेपाललाई समृद्धितिर लाने हो? नेपाली जनता दुःख पाएका नेपाली जनताहरूले चाहिँ शोषित पीडितहरूलाई मुक्ति दिनुको लागि हो? होइन। उद्देश्य छ नेपाललाई कसरी विभाजित गर्न सकिन्छ भन्ने उद्देश्यको एक खालको चाहिँ नेपाललाई विभाजन गर्ने अभियानको त्यो अभियानता बाहिरीहरूको अब नसक्यो भने नेपाल भित्रैबाट ल्याएको एउटा बिक्यौँ भन्ने विद्वान भन्ने देशलाई भाड्न खोज्ने, देशलाई विभाजन गर्न खोज्ने षड्यन्त्रकारीहरूले लगाएको आरोप हो त्यो संसद के अरे तपाईँको चाहिँ अपहरण या तपाईँको चाहिँ यो आरोप। दोस्रो कुरा तपाईँले पार्टी फुटाउनु खोज्नु या पार्टीभित्र गुटबन्द हुनु खोज्नु। अब अहिलेको नेपाल कम्युनिस्ट पार्टी 2टा भिन्न विचार र भिन्न उद्देश्यसहित स्थापना भएको पार्टी हो। नेकपा तत्कालीन नेकपा एमाले, तत्कालीन नेकपा माओवादी केन्द्र र त्यो पार्टी त्यो प्रसङ्गमा म विभाजन तपाईँले विभाजन कुरा ल्याइसकेपछि मैले चाहिँ त्यसमा तपाईँले अघि पार्टी विभाजन गर्न खोज्नु ठिक हो कि बेठी भन्नु होइन। हामी अपहरणको प्रसङ्गमा छौँ अहिले होइन। त्यसो हुँदा तपाईँको चाहिँ यो पार्टी छुट्टै भिन्दै विचार उद्देश्य बोकेर आएको पार्टी, यसले चाहिँ यसको चाहिँ अन्तिम लक्ष्य भनेको साम्यवाद नै हो भन्दा किन अलग चुलो बालेर जाने भन्दा तत्कालीन नेकपा एमालेका सर्दै अध्यक्ष, राजनेता, नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन नेकपा माओवादी केन्द्रका पार्टी अध्यक्ष, पूर्व प्रधानमन्त्री, साँच्चै भन्दा नेपाली राजनीतिका एउटा एक खालको चाहिँ छुट्टै खालको पहिचान बनाउन सफल सर्दै पार्टी अध्यक्ष कमरेड पुष्पकमल प्रचण्डले आफ्ना व्यक्तिगत इच्छा र चाहनालाई तिरञ्जली दिँदै नेपालको राष्ट्रियताको निम्ति, नेपालको जनजीविकाको निम्ति, नेपालको स्वाधीनताको निम्ति, राष्ट्रिय अखण्डताको निम्ति 2टा पार्टीले एक गर्ने काम गरेको। त्यसो हुँदा कहिलेकाहीँ यो पार्टी एकता हुने क्रममा छुट्टै विचार भएका अब केही न केही चाहिँ तपाईँ केही न केही कुरा चाहिँ अलिअलि छलफलमा संवादमा काहीँ कमी कमजोरी भएको हुनसक्छ। त्यो गर्ने क्रममा कहिलेकाहीँ यसो देखेर यो पार्टी विभाजन हुने या पार्टी सरकारलाई ढाल्ने, अर्को यदि यो सरकारलाई ढाल्ने केपी ओलीको विकल्प खोज्ने कुरा भनेको जनताले दिएको जनादेशको बखेर जाने कुरा, जनताले दिएको जनादेशको विपक्षमा जाने कुरा। त्यो चाहिँ मलाई लाग्छ नेपाल कम्युनिस्ट पार्टीका अहिलेको कुनै पनि नेतृत्व त्यसको पछाडि छ। अब काम गर्ने दरमा कहिलेकाहीँ कमी कमजोरी भएको छ, यसलाई करेक्सन गरेर जानुपर्छ, करेक्सन गर्नै पर्छ। जस्तो त्यो बिचको प्रधानमन्त्रीले ल्याएको अध्यादेश पनि ठिक थियो, पछि तुरन्त फिर्ता गरेको अध्यादेश नैतिक हिसाबले त्यो पनि ठिक थियो। अध्यादेशको विषयमा मैले चाहिँ मेरो एउटा बुझाइ त्यो सरकारको बिजनेस हो। अध्यादेश ल्याउने, अध्यादेश फिर्ता गर्ने, अध्यादेशलाई कानुनमा लाने या अध्यादेशलाई चाहिँ विड्रो गर्ने त्यो सरकारको बिजनेस कुरा हो। अर्को कुरा म तपाईँलाई एउटा कुरा त यसमा चाहिँ यो अस्थिरता छाउनको निम्ति त होइन भन्ने आशंका जहाँ छ त्यसमा चाहिँ एउटा कुरा म तपाईँलाई के भन्छु भने अहिले यो सरकार आइसकेपछि 50 कि 53वटा चाहिँ संवैधानिक निकायका पदहरू रिक्त छन्। एउटा गाउँ विकास समिति या गाउँपालिकामा या नगरपालिकाको वार्ड सचिव नहुँदा त कतिवटा काम या सुब्बा खर्ता हुँदा कतिवटा काम रोकिन्छ भने संवैधानिक निकायमा 50 पद चाहिँ खाली हुने कुरा भने त्यसले चाहिँ नेसनल निम्ति कति घाटा गरे होला। त्यसको मतलब के त भन्दा शेरबहादुर देउवा जो प्रमुख प्रतिपक्ष दलको नेता हुनुहुन्छ उहाँले सभामुख नहुँदा यो बिचको पिरियडको सभामुखको रिक्तताको फाइदा उठाउँदै उहाँ चाहिँ यो उसको चाहिँ संवैधानिक निकायको चाहिँ बैठकमा सहभागी हुनु अनि उहाँले चाहिँ बार्गेनिङ गर्न खोज्ने। त्यसो हुँदा अब तपाईँ मान्नुहोस् एकजना व्यक्तिका कारण या कुनै पात्रका कारण नेसन बन्द बन्नुहुन्छ हुँदैन हुँदैन। त्यसो हुँदा गणपूर्वक सङ्ख्या पुर्याएर चाहिँ त्यो बाइपास गर्ने भनेको होइन, प्रमुख प्रतिनिधि दलको नेतालाई नल्याउने भने होइन, तर प्रमुख प्रतिनिधि दलको नेता नआउँदा पनि गणपूर्वक सङ्ख्याले चाहिँ राज्यका तत्त ठाउँमा चाहिँ ती कामहरू चाहिँ राज्यलाई सञ्चालन गर्ने उनीहरू चाहिँ अब परिचालन गर्नुपर्छ भनेर मैले चाहिँ प्रमुख प्रतिपक्षले दिएको पीडा दुःख उसले गरेको बार्गेनिङ उसले खोजेको भाग र अब चाहिँ त्यसै मात्रै चल्दैन भन्ने ढङ्गले चाहिँ एउटा चाहिँ यो गाँठो फुकाउनुको निम्ति मलाई लाग्छ त्यो पार्टी विभाजन गर्नु मात्रै होइन, संवैधानिक निकायको चाहिँ रहेको रिक्ततालाई पनि त्यो पुरा गर्नुको निम्ति सम्माननीय प्रधानमन्त्रीले ल्याउनु। तर पार्टीभित्रैबाट यो अहिले यो परिस्थिति होइन।
हामीले पनि भन्यौँ लकडाउनको बेला यो कोरोना विरुद्धको लडाइँको बेला यो अहिले उपयुक्त छैन भन्यौँ। या अन्य विपक्षी राजनीतिक दलहरूले भन्नुमा आम नेपाली नागरिकले चाहिँ अहिलेको यो परिस्थिति ठिक प्रधानमन्त्रीजीले ल्याएको कुरा ठिक हो, नेपाल सरकारले कुरा ल्याएको ठिकै होला, तर यति बेला त्यो परिस्थिति त्यो उपयुक्त हो कि होइन भन्दा त्यो उपयुक्त होइन भन्ने हुँदा सामान्य प्रधानमन्त्रीले विड्रो गर्नु नि। त्यसो हुँदा यो बेलालाई चाहिँ अब फिर्तै लग्यो, जे चिजमा विषय उठ्यो त्यो विषय वस्तुले जसले चाहिँ सुरुवात गरेर त्यसैले फिर्ता विषय यो विवादको विषय या बहसको विषय बनाउनु आवश्यक छैन। अनि यहीँबाट पनि छताछुल्ल त भयो नि, पार्टीभित्र चाहिँ कुरा मिलेको छैन, मन मिलेको छैन, एकता चाहिँ साँच्चीकै एकता भित्रैदेखि भएको छैन भने त देखियो नि त। जबकि प्रचण्डले तत्कालै भन्नुभएको थियो यो छलफल गरिएको छैन, दुईटा अध्यक्षबीच छलफल हुनु पर्थेन, यसले त तपाईँको चाहिँ एकता देखाउँछ भन्नु न। होइन, अब छलफल गरिएको रहेनछ भन्ने कुरा चाहिँ पार्टी अध्यक्षले भन्नुभयो, सामान्य प्रधानमन्त्रीसँग कुरा भयो होला। अनि अब आम मैले त के भन्छु भने पार्टी मात्रै भयो, आम नेपाली नागरिकले अहिले यो उपयुक्त समय होइन अध्यादेश ल्याउने भनेर चाहिँ त्यो भनिसकेको छु, उहाँले फिर्ता दिइसक्यो। यसमा यो अर्को चिज यसलाई सकिनु तपाईँलाई भन्दा यो सरकारको बिजनेस कुरा हो, अध्यादेश ल्याउनु पनि सक्छ, फिर्ता गर्न पनि सक्छ, जे मन लाग्छ त्यो गर्नु होइन। त्यो अध्यादेश ल्याउने कुरा जे मन लाग्यो जनताले दिएको जनादेश नेपालको संविधानभन्दा कानुनभन्दा माथि सरकार होइन, तर चाहिँ अध्यादेशको हकमा चाहिँ सरकारको बिजनेस कुरा हो। तपाईँको चाहिँ सरकारलाई हेर्ने दृष्टिकोणमा पनि पक्ष विपक्ष देखिन्छ कि समर्थक बिचमा पनि। एक पक्षले के भन्छन् भन्दाखेरि प्रधानमन्त्रीको नियत त्यो होइन, तर उहाँको त्यो सल्लाहकारको जुन घेरा छ त्यो चाहिँ परिपक्व छैन, उहाँलाई सफल बनाउनेतिर केन्द्रित छैन भन्ने गर्छन् एक पक्षले भने, प्रधानमन्त्रीको नियतै गलत हो एक पक्षले भन्छन्। तपाईँलाई के लाग्छ? मलाई चाहिँ दुईटै कुरा ठिक हो जस्तो लाग्दैन, त्यो विरोधी लगाएको आरोप भन्ने लाग्छ। तर जुन हुन्छ नि साँच्चीकै त्यो परेको एउटा परिस्थितिलाई चाहिँ क्यास गर्न सक्ने खालको त्यस्तो विचार प्रधानमन्त्रीकोमा किन जाँदैन त? होइन, प्रधानमन्त्रीले चाहिँ तपाईँले यो कुरा म एउटा तपाईँलाई भन्छु, यो तपाईँको रोकै चाहिँ अनलाइन मार्फत म तपाईँलाई भन्न चाहन्छु, यो सरकारले के चाहिँ बेठी काम गरिरहेछ क्या, के चाहिँ बेठी काम छ त्यो मान्नुहोस्, ठिक चाहिँ ठिक हो त्यही कुरा। झापादेखि कञ्चनपुरसम्मका सदरमुकाममा जाने सडक तपाईँको चाहिँ नि बर्सातको समयमा चाहिँ जान नसकिने ठाउँ थियो, पाहाडको कुरा सुन्नु, तराईका सदरमुकाम त्यो 4 लेन बनाउँदैछ। मेची झापादेखि कञ्चनपुरसम्म रेलवेको चाहिँ तपाईँको चाहिँ सम्भावित अध्ययन समापन भएको छ। तपाईँको केरुङ पोखरा लुम्बिनी काठमाडौँ लुम्बिनी रेलमार्ग चाहिँ को काम सुरु भएको छ। तपाईँको 2 दर्जनभन्दा बढी पहाडी जिल्लाहरूका चाहिँ एयरपोर्टहरू चाहिँ स्तरोन्नति भएको छ। दिनमा 5 देखि 7 किलोमिटर पर डे सडक आरोपत्र भएको छ। अहिले खैर अब यो बन्दाबन्दीले केही भएको होला, 3 देखि 4000 किलोमिटर सडक चाहिँ यो सरकार आइसकेपछि कालोबद्री भएको छ। तपाईँ चाहिँ यो नेपालको पानी जहाज नेपालको भूमिबाट 100 किलोमिटर मात्रै परसम्म चाहिँ भारतको चाहिँ समुद्र प्रयोग गर्ने गरी सम्झौता भएको छ। 9000 विद्युत मेगावाट विद्युत चाहिँ बङ्गलादेशलाई बिक्री गर्ने सहमति भएको छ। अनि तपाईँको चाहिँ अब तपाईँ सुक्खा बन्दरगाहहरू प्रयोग गर्ने कुरामा तपाईँको चाहिँ होइन दुईटै चीन र भारतको सुक्खा बन्दरगाहको कुरा, चीनसम्मका चाहिँ 6वटा चाहिँ अब जो हामी त भूपरिवेशित देश हो नि, 6वटा सडकहरूको स्तरोन्नति सुरुवात भएको छ भनेको तपाईँको यो सरकारले बेठिक चाहिँ गरेको त मैले केही पनि देखिरहेको छु। अब तपाईँ अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गर्नुहुन्छ भने विगत लामो समयदेखि छिमेकी मुलुक भारत या चाइनाका राष्ट्र प्रमुखहरू नेपालको घरमा भएको छैन। कूटनीतिक ढङ्गले चाहिँ तपाईँको चाहिँ नेपाललाई जहिले पनि चाहिँ हेर्ने दृष्टिकोण कूटनीतिक अन्तर्राष्ट्रिय सम्बन्धहरू चाहिँ नेपाल यो सरकार आइसकेपछि सम्बन्ध सुधारेको छ। एउटा कुरा तपाईँको के हुँदो रहेछ भने शासकले चाहिँ लोभ या लालच या चाहिँ कुनै के अरे फेरि मैले के प्राप्ति गर्न सक्दैन भन्ने त्यो खालको लोभ चाहिँ उसकोमा हुँदा छिमेकीले अरूले हेप्दा रहेछन्। तर नेपालको सरकारको सम्माननीय प्रधानमन्त्री केपी ओलीको पद अहिले संसारका जोसुकै विकसित राष्ट्र प्रमुखको त्यो चाहिँ तपाईँको चाहिँ पुटिनको हो कि त्यो सी जिनपिङ भन्नुहुन्छ कि ट्रम्प भन्नुहुन्छ कि कसैको भन्दा कमजोर भएको नेता होइन। हामी नेपाली त नजिकको तीर्थ गर्ने प्रवृत्ति छ, त्यो संस्कार छ। मरेपछि मान्छेको चाहिँ प्रशंसा गर्छौँ, उसको चाहिँ जय जयकार गर्छौँ, मान्छे जीवित हुँदा उसको सही कामको मूल्याङ्कन गर्न सक्दैनौँ। तपाईँ मान्नुहोस् नेपालको अहिलेको समकालीन नेपाली राजनीति कुन चाहिँ नेता ट्रम्पसँग आँखामा आँखा जुदाएर चाहिँ आफ्नो देशको विषयमा या मोदीसँग या सी जिनपिङसँग या कोसँग चाहिँ एक खालको नेपालको सामान्य प्रधानमन्त्री केपी ओलीको पद त
समकालीन विश्वका कुनै पनि नेताभन्दा कम होइन। तर उहाँलाई चाहिँ काम गर्ने दौरान काम गरेन भनेर चाहिँ तपाईँ भ्रष्ट भयो बढीको भनेर होइन। यसले काम गरिहाल्छ अब चाहिँ हामीले भोलि चाहिँ गाली गरेर पकाउँदैनौँ, भोलि जनताले हामीले जनादेश दिँदैनौँ, मत दिँदैनौँ। यसले चाहिँ अब लोकप्रियता हासिल गरिसक्यो, यसले चाहिँ अब हामीलाई चाहिँ अन्य ठाउँमा चाहिँ अप्ठ्यारो पार्छ त्यो भन्ने नाममा मिसन मिडियामा त्यो मिसन एक खालको मिसनै बनाएर हिँडेका केही कसम खाएर गएका केही मिडिया हाउसका मान्छेहरू, केही बिजनेस जसले चाहिँ अहिले पनि करबौँ अरबौँको चाहिँ तपाईँको चाहिँ राजस्वरी गरेको छ। बिजनेस यहाँको कमाएको पैसा चाहिँ तपाईँको विदेशमा लगिएको छ। त्यस्ता खालका चाहिँ प्रवृत्ति भएका मान्छेहरू अहिले यो सरकारको विरुद्धमा हो। तर साँच्चै भन्दा यो सरकार हो, सरकारले कमी कमजोरी पनि काम गरेर कमी कमजोरी भयो त्यो करेक्सन गरेर जानुपर्छ। एकदम त्यो दुधले नुहाएको म भन्दैन यो सरकार, तर काम गर्ने दौरानमा केही कमी कमजोरी भएको छ करेक्सन गरेर जाओस्। तपाईँ मान्नुहोस् नेपाल प्रहरीमा विगतका सरकारमा चाहिँ तपाईँको चाहिँ चिफ बनाउने कुरादेखि लिएर तपाईँ कुन एउटा डिएसपीको सरुवा गर्दा चलपल हुने देश हो यो नेपाल। सरकारको के अरे सहसचिव सचिवको हुने तपाईँ देख्नु भएको छ अहिले कहीँ कसैले कहीँ सुन्नु भएको छ? तपाईँले त्यसो हुँदा यो सरकारले चाहिँ एउटा सिस्टम बसाउनु खोजिरहेको छ। तपाईँले विकासको एउटा विधि स्थापित गर्नु खोजेको। त्यसो हुँदा यो विकासको कुरामा त्यही हो, सरकारले चाहिँ राम्रो काम गर्ने दौरानमा एक खालको चाहिँ काम सुरु गरिरहेको छ। तपाईँले जस्तो विकासको कुरा गर्दाखेरि तपाईँले त्यहाँ हुँदैछ त्यहाँ हुँदैछ भन्दै गर्दाखेरि छ नि, जस्तो मेलम्ची पनि त धेरै वर्ष अगाडि हुँदैछ भनेको नि, यो त म्याद पनि राख्यो, असारमा आउँछ, दसैँमा आउँछ, असारमा आकाशबाट पानी पऱ्यो तर मेलम्चीको पानी त आएन। अब मेलम्चीको पानी अब विभिन्न कारण, अब जस्तो अहिले पनि तपाईँको चाहिँ वास्तवमा अब यो कोरोनाका कारणले चाहिँ अब एक खालको चाहिँ काम होल्ड भयो होइन। तर योलाई धेरै विलम्ब गर्नु हुँदैन, यसलाई छिटोभन्दा छिटो काठमाडौँ ल्याउने कुरामा लाग्नुपर्छ। अब अहिले पनि बिचमा चाहिँ अब त्यो ठेकेदार कम्पनी भाग्यो, ठेकेदार भाग्यो, के कारणले भाग्यो त्यहाँतिर म जान चाहन्न, किन भाग्यो त्यो पनि म जान चाहन्न, त्यो त गम्भीर कुरो हो नि, किन भाग्यो त्यो पनि म जान चाहन्न। तर त्यो भाग्नु बेठिक थियो। एकचोटि तपाईँसँग भएको मेरो सहमति तोडिनु चाहिँ कि तपाईँको दोष हो कि मेरो दोष हो? धेरै रकम माग गर्नु पऱ्यो, त्यसो भन्दा नैतिकता प्रदर्शन गर्नु पऱ्यो। उहाँले पनि गोकुलवास जस्तो नैतिकता प्रदर्शन गर्नु पऱ्यो भनेको चाहिँ बिना मगरले यदि त्यस्तो हो भने त मैले त विभिन्न कारण अन्य कारण होला भन्ने भनेको मैले त्यो भ्रष्टाचार भयो या गऱ्यो कमिसन, तर जे भयो त्यो बेठिक भयो, त्यो हुनु हुँदैन। यदि के लाग्छ तपाईँलाई, होला जस्तो लाग्छ यो आरोप चाहिँ? पानी तपाईँ मेलम्चीको पानी छिटो ल्याउने कुरामा चाहिँ नेपाल सरकारले अरू चिजमा जस्तो अहिले चाहिँ तपाईँ चाहिँ स्वास्थ्य क्षेत्रमा र कृषि क्षेत्रमा जुन ढङ्गको चाहिँ नेपाल सरकारले चाहिँ एक खालको चाहिँ अभियान सुरुवात गरेको छ, त्यस्तै त्यो मेलम्चीको पानी ल्याउने कुरामा विलम्ब नगरेर छिटोभन्दा छिटो ल्याउने कुरा, काठमाडौँ उपत्यका जनतालाई चाहिँ त्यो पानी खाने व्यवस्था चाहिँ छिटो गर्नुपर्छ भन्ने कुरातिर म जान चाहन्छु। हामी जाउँ अब जस्तो अहिले सीमाको कुरा व्यापक रूपमा आइराखेको छ, हामी राष्ट्रियतामा जाउँ, यसलाई अलिक छोटैमा जाउँ हामी होइन। राष्ट्रियताको सवाल चाहिँ अहिले एकदम पेचिलो बनेर उठेको अवस्थामा संसददेखि सडकसम्म यो चाहिँ आवाज उठेको छ। अब त्यहाँ हुन त सरकारले केही गरेको होला त्यो तपाईँले भन्नुहुनेछ होइन। उता लिपुलेक लिपिया धुराको कुरा नीति तथा कार्यक्रममा समेटिँदै गर्दा अर्को फेरि राष्ट्रघाती काम भयो, एमसिसीलाई चाहिँ चोरबाटोबाट छिराइयो भन्ने आरोप लागेको छ नि। अब एमसिसीको विषयमा अब ठिकै तपाईँको चाहिँ अब चोरबाटोबाट सदनमा टेबल गर्ने कुरा चाहिँ चोरबाटो हुँदै होइन जस्तो लाग्छ मलाई। एमसिसीकामा त्यो एमसिसी पनि हालमा स्वीकार्नु हुनु भन्ने पक्षमा छैन र एमसिसी हुबहु स्वीकार्नुपर्छ भन्ने पक्षमा छैन। हाम्रो नेसनलाई घाटा हुने कुरा यदि छ भने त्यो रिजेक्ट गर्नुपर्छ, त्यो बुँदा रिजेक्ट गर्नुपर्छ। र हाम्रो जस्तो मुलुकले हामी चाहिँ विकासमा बामे क्षेत्रको मुलुकले यदि कुनै दार्ती निकायहरूले चाहिँ सहयोग गर्छ भने त्यो हाम्रो राष्ट्रिय स्वाधीनतामा, हाम्रो राष्ट्रिय अखण्डतामा, हाम्रो स्वाभिमानमा प्रश्न खडा नहुने गरी जुनसुकै देशले दिएको सहयोग त्यो दिनुपर्छ। तर राष्ट्रिय अखण्डतामाथि, राष्ट्रिय स्वाधीनतामाथि, राष्ट्रिय अस्मितामाथि आँचाउने खालको हो भने त्यो रिजेक्ट गर्नुपर्छ, त्यो गर्नु हुँदैन। तर अर्को कुरा तपाईँले चाहिँ राष्ट्रियता विषयमा कुराकानी गर्नुभयो। तपाईँ साँच्चै भन्दा अहिले तपाईँ यही लिपुलेकमा चाहिँ इन्डियाले रक्षा मन्त्रीले चाहिँ सडक उद्घाटन गरेको जो सन्दर्भ जोड्नु खोज्नु होला जस्तो लाग्छ। छिमेकी मित्र राष्ट्र भारत उसले चाहिँ एउटा चाहिँ के हुनसक्छ भने लामो समय उसले गुलामी बेहोरेको गुलाम कस्तो हुन्छ भन्ने कुरो अनुभव छ। तर नेपालले अहिलेसम्म 1 इन्च भूमि
एउटा पनि नेपाली नागरिक धनी सम्पन्न होइन, गरिब दिनभरि मजदुरी गर्छ, साँझ छाक टार्नको निम्ति धौधो पर्छ, तर पनि उसले चाहिँ गुलामी स्वीकारेको छैन नेपालले, कुनै नेपाली नागरिक स्वीकारेको छैन। त्यसो हुँदा भारतले जे व्यवहार गरिरहेछ, यो खेदजनक छ। नेपाल सरकार मलाई लाग्छ इतिहासमा पहिलोचोटि नीति तथा कार्यक्रममा चाहिँ आफ्नो भूमिको बारेमा बोलेको छु। म यो सरकारलाई सेल्युट गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीलाई म सेल्युट गर्न चाहन्छु। अर्को कुरा, भारतले चाहिँ दादागिरी गर्न खोजिरहेको तपाईँ अहिले पनि मान्छु रहेछ त के भन्दा 2018 सालमा चाहिँ चाइना र भारतको लडाइँ हुँदा तत्कालीन राजा महेन्द्रलाई चाहिँ केही समयको लागि हामीले त्यो भूमि प्रयोग गर्न दिएको, केही समयको लागि हामीले दिएको, त्यहाँ प्रयोग गर्न दिएको भन्ने छ। त्यसमा पर्दा पछाडि केही अरू छन् हामीलाई थाहा छैन। अहिले के गर्दैछ भने केपी ओली नेतृत्वको सरकार आइसकेपछि यो भूमि बेचियो या भूमि दियो। नेपालको पहिलो प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रियताको विषयमा 1 इन्च राष्ट्रिय युवा सङ्घको प्रथम केन्द्रीय बैठकमा केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्री बोल्नु भएको छ, 1 इन्च माटो हामीले विदेशी कसैले हामीलाई चाहिएको छैन र हाम्रो माटो कसैलाई प्रयोग गर्नु दिनु भनेर भन्नुभएको छ। तर हस्तक्षेप भइरहेको छ नि त। मैले भने हस्तक्षेप भइरहेको, तर अब यसको मतलब के त भन्दा अनि शक्तिमा छु, पावरमा छु भन्नेहरूले कुल्चो भने हामीले सहयोग गर्ने होइन। अब त्यसका निश्चित मानदण्ड तपाईँ मान्नुहोस्, माननीय परराष्ट्र मन्त्रीज्यूले के अरे अस्ति इन्डियन एम्बेसीलाई बोलाएर चाहिँ विरोध पत्र थमाउनु भएको छ। के हो यो होइन? सरकारले चाहिँ कोरोनाको बिचमा होइन, सिद्धेपछि कोरोनाको बिचमा हामी संवाद गर्नु तयार छौँ भनेको छ। सशस्त्र प्रहरीको चाहिँ बिओपी चाहिँ खडा गरिएको छ। सरकार चाहिँ आफ्नो भूमिको रक्षा गर्ने काममा लागेको, तर यसको बिचमा जब तपाईँ चाहिँ भारत सरकार र नेपाल सरकारको बिचमा संवाद भइरहेको कुरा यो एक खालको टक भइरहेको छ। यो छलफलको माध्यमबाट यो चाहिँ समस्या समाधान गर्न चाहन्छु, होइन भने नेपालले जाने ठाउँ छ। यो त छ नि, गत कार्तिकमा तपाईँको चाहिँ नक्सा सार्वजनिक भएको थियो है। कार्तिकमा नक्सा सार्वजनिक हुँदा पनि केही आवाजहरू सडकमा उठे, माथि पनि जवाब दिन्छौँ, हामी जवाब माग्छौँ भन्ने कुरा भयो, त्यो केही पनि भएन। यतिसम्म कि तपाईँको चाहिँ सर्वोच्चमा रिट समेत दायर भएको थियो त्यति बेला। होइन, तपाईँको यस्तो छ जस्तै यो नक्सा सार्वजनिक हुँदा त चाहिँ उसले मैले तपाईँले त्यसरी म यसमा जोड्दै थिएँ, तपाईँले मलाई गर्नु। तपाईँ भारत र चीनसँग हाम्रो अन्य देशको भन्दा छुट्टै सम्बन्ध छ। 1408 किलोमिटर चाहिँ 1408 किलोमिटर चाहिँ चाइनामा जोडिएको वर्ग किलोमिटर हामीसँग बर्डर छ। 1880 चाहिँ भारतसँग जोडिएको छ कि दुईवटा देश होइन। यिनीहरू चाहिँ एकैमा आफैमा विशाल जनसङ्ख्या हिसाबले पनि हरेक हिसाबले विशाल देश र हामीले के चाहन्छौँ भने यो दुईटै देशले चाहिँ नेपाल सानो हो, यसलाई हामीले जे पनि गर्दा हुन्छ, जे पनि गर्न मिल्छ भन्ने टाइपको यदि उनीहरूका शासकहरूमा त्यो चाहिँ त्यो भावना पलाएको भने एउटा कमिलाले हात्तीले धान्छ। म दादाका साथ भन्न चाहन्छु, यी छिमेकी त्यो खेलको दादागिरी भने एउटा नेपालको जवानले एकजनाले 100लाई कन्ट्रोल गर्ने क्षमता नेपाली वीर सपुतहरू त्यो क्षमता राख्दछ, वीर सपुतहरू राख्दैन। तर त्यो यदि त्यस्तो होइन भने भारतले त नेपालको उन्नति, प्रगति, समृद्धिको बाधक हो भन्ने मलाई लागिरहेको छ। किन लाग्छ भने नेपाली जनताले संविधान जारी गर्छ, सदियोदेखि चाहना। तपाईँ 17,000 नेपाली जनताले चाहिँ ज्यान गुमाए होइन। 32 जनआन्दोलनको कुरा गर्नुहुन्छ या 2048 सालको जनआन्दोलनको म्यान्डेटको कुरा गर्नुहुन्छ भने नेपाली जनताका जनप्रतिनिधिले आफैले संविधान बनाउँछ, आफ्नो देशको संविधान, जनताको संविधान, अनि नेपाल भारतले नाकाबन्दी गर्छ। नेपाल जति बेला समृद्धिमा लम्पन खोज्छ, मैले आज पनि मेरो एउटा स्टारमा पोस्ट गरेको छु, जति बेला नेपाली जनताले आफ्नो चाहिँ समृद्धिको सपनाको खाका कोर्नु तयार गर्छ, भारतले हामीलाई चाहिँ अप्ठ्यारो गरेको छ। त्यो हामीले संविधान जारी गर्यो, नाकाबन्दी गर्यो। त्यति बेला त छिमेकी बाबा छिमेकीले त मलाई अप्ठ्यारो परेको बेला त तपाईँले मलाई सहयोग गर्ने होला नि। मलाई त मलाई के अप्ठ्यारो पर्छ त्यो अप्ठ्यारोलाई सजिलो पार्ने होला नि। तर भारत त त्यस्तो छिमेकी हो, उसले हाम्रा अप्ठ्यारोमा झन् चाहिँ घाउमा नुनचुक सक्ने काम गर्छ। उसले चाहिँ नाकाबन्दी गर्छ। भैँसाको चाहिँ तपाईँ गएको विनाशकारी भैँसाको बेला मान्छे चाहिँ तपाईँ त्यत्रो विनाश भएको छ, उसले नाकाबन्दी गर्छ। अनि अहिले चाहिँ तपाईँ विश्व मानव सभ्यताको अस्तित्वको निम्ति लडिरहेको छ। विश्व
तपाईँ साँच्चै भन्नुहुन्छ भने अहिले विश्व लकडाउन छ, तपाईँहरूले बन्दाबन्दीकै बिचमा चाहिँ यहाँ तपाईँको रेडियोमा आउनु मलाई कति अप्ठ्यारो भयो, तपाईँहरूलाई पनि कति अप्ठ्यारो होला त्यो आफैमा छ। तर यति बेला हाम्रो असल छिमेकी, शक्तिशाली छिमेकी, सम्पूर्ण छिमेकी, हरेक हिसाबले भौगोलिक क्षेत्रफलका हिसाबले जनसङ्ख्या हामीभन्दा कयौँ गुणा ठुलो छिमेकी, उसले त हामीलाई माया गर्ने होला नि, सहयोग गर्नुपर्छ होला नि। यति बेला तपाईँले अघि भने जस्तै केपी ओली नेतृत्व नेपालमा कम्युनिस्ट पार्टी, दुईवटा कम्युनिस्ट पार्टी एनाक्स हुनु हुँदै थियो, भयो। दुईवटा कम्युनिस्ट पार्टी एक हुनु हुँदै थियो, भयो। कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार गठन गर्नु हुँदै थियो, भयो। त्यसमा पनि केपी ओलीको नेतृत्व हुनै हुँदैन थियो, त्यो पनि भयो। अब यो यसलाई चाहिँ डे वानदेखि केपी ओली नेतृत्व सरकार गठनको डे वानदेखि यो सरकारलाई असफल पार्न खोज्नेहरूले चाहिँ लाई साथ दिँदै उसले यो दोस्रो कारण हो। यदि तपाईँले भने जस्तै 2-3 महिना पहिला उसले चाहिँ यो नक्सा दुईवटा देशको सहमति बिना नक्सा सार्वजनिक गर्न भारत सरकारले आवश्यक थियो, त्यसको कुनै तुक छ? अहिले तपाईँ त्यो सडक उद्घाटन गरेर भारत लकडाउनमा छ, बन्दाबन्दीमा छ, विश्व बन्दाबन्दीमा छ, कुन चाहिँ हिन्दू धर्मावलम्बीहरू चाहिँ मान्छेहरूमा तीर्थयात्रा निस्किन्छ? त्यो के त भन्दा यो सरकार कोभिड-19को बेला चाहिँ कुनै एग्रिमेन्ट गर्छ कि यसलाई अप्ठ्यारो पार्न सक्छ, यसको भूमि फेरि मैले कब्जा गर्न मिल्छ कि यसले कुनै बार्गेनिङ गर्दा चाहिँ यसले चाहिँ अप्ठ्यारो पार्दा मलाई केही दिन्छ कि या मलाई मेरो अगाडि नम्बर पर्छ कि नेवर त्यो नेपाल सरकार सामान्य केपी शर्मा ओलीको नेतृत्व सरकार त्यो गर्दै यो विषयमा कुरा सुन्नुभयो, मैले सुने त्यो खेतजना मैले त्यसमा पनि देखाएको छु। त्यसैको विषय मैले आज यसो भने त्यो खेतजना मैले त त्यो सेना प्रमुखले बोलेको सुन्दा त काठमाडौँका अहिले यो कोरोनाको बेला खाना नपाएर बौलाएका गल्लीका भुसिया कुकुरलाई त उसको पनि पशुको आफ्नो पशुको चाहिँ उसको पशु अधिकार कर्मीहरूले गाली गर्न मलाई त्योभन्दा निच र निकृष्ट रहेछ। दुईवटा सरकारको बिचमा संवाद हुने कुरा, संवाद गर्न भइरहेछ, कुटनीतिक तरिका त्यो होला। प्रधानमन्त्रीले कुरा गर्नु भएको छैन, होइन त्यो यसका माध्यम छन् नेपालको। जस्तै अहिले मैले तपाईँलाई के अरे माननीय परराष्ट्र मन्त्रीले चाहिँ भारतीय राजदूतलाई बोलाउने कुरा गर्नु, हाम्रो नेपालको लागि भारतीय राजदूतले त्यहाँ पहल गरिदिनु भएको छ। तर कुरा के हो भन्दा नेपालको के अरे सरकारले कुराकानी गरेको भन्दा नेपाल सरकारको भारतीय सेना प्रमुख बोल्नुको मतलब के मोदी बोल्न नसक्ने भएर उसले चाहिँ बोलेको के बुझ्ने? त्यो त सरकारी भारत सरकार कमजोर भएर निरीह भएर अब सेना तिमी बोल्दै भन्यो कि त्यो भारतीय सेना त्यसरी कारगिलमा या कश्मीरमा के अरे जे जवाब पाइरहेको त्यही जवाब खोज्या, त्योभन्दा गाह्रो पर्न सक्छ। नेपालसँग चिर्दा भारतीय सेनाले उसले कश्मीरमा भोग्नु पऱ्यो भन्दा ठुलो क्षति बेहोर्नुपर्छ। नेपाली युवालाई त्यो कुनै मिलिटेन्ट बदिलाउनु पर्दैन नेपाली भूमिको रक्षाको निम्ति। हरेक नेपाली युवा चाहिँ त्यो यो मातृभूमिको रक्षाको निम्ति जे सुरु तिलाले दिन तयार हुन्छ, त्यसको अगुवाई राष्ट्रिय युवा सङ्घ गर्छ, हामीले गर्छौँ। यदि भारतीय सेनाले त्यो अभिव्यक्ति त्यो चाहिँ फिर्ता दिँदैन र उसले माफी माग्दैन भने नेपाल या भारत सरकारले त्यो कुरा त्यो शब्द करेक्सन गर्दैन भने यो धरतीको त्यति माया छ हामीलाई। तपाईँको नेपालमा छ नि, नेपालको सरकार बन्दाखेरि यस्तो पुरानै समस्याहरू किन आइरहन्छ जस्तो लाग्छ क्या तपाईँलाई? जस्तो यही लिपुलेट लिपियाधुराको कुरा गर्दा पनि अगाडि सुशील कोइराला प्रधानमन्त्री हुँदा पनि त्यो त्यति बेला प्रतिपक्षले एकदम चर्कोर स्वरमा चाहिँ सरकारको आलोचना गर्यो। अहिले पछाडि केपी ओली प्रधानमन्त्री भएपछि पनि यो 3-4 महिनाकै अवधिमा 2 पटक विवाद आइसक्यो। एकपटक नक्सा सार्वजनिक गर्यो, नियमित प्रक्रिया भन्छन् उनीहरूले। अहिले चाहिँ अब बाटो उद्घाटन गर्यो, अब बाटो बनाउँदै जाने, त्यस पछाडि अरू पूर्वाधार बनाउने कुरा भोलिका होलान्। त्यो गर्दै जान्छ, एउटा गर्दै गयो त्यति बेला विरोध गर्ने, अर्को गर्यो त्यो त्यसैको विरोध गर्ने, किन हुन्छ क्या? नयाँ काम गर्नुपर्ने नि सरकारले। यस्तो अब तपाईँको चाहिँ यो कुरा यो समाधान गर्नुपर्ने कि सिरियस मेथड पनि हो। र हाम्रो हजुरबाबुको पालामा जे समस्या भइरहेको थियो हाम्रो पालामा त्यही भइरहेको छ। त्यो त हुन दिनु हुन्थेन। र हामी के चाहन्छौँ भन्दा नेपाल सरकार के चाहन्छ त सामान्य प्रधानमन्त्री केपी शर्मा ओली के चाहन्छन् भने अब केपी शर्मा ओलीको नाति पुस्ताले यो पीडा भोग्नु पर्दैन। तपाईँ ढुक्क हुनुहुन्छ यसमा? उहाँ प्रधानमन्त्रीले चाहिरहेको यही हो, त्यो नाति पुस्ताले उहाँको नाति पुस्ताले यो पीडा भोग्नु पर्दैन। चाहेको त भएन भन्ने होला त पछि होइन त्यो होइन। त्यसैले मैले भन्दैछु विगतका सरकार प्रमुखहरूले किन कुरा गरेन, विगतका पार्टीका प्रमुखहरूले किन कुरा गरेन? उनीहरू काहीँ न काहीँ केही न केही उनीहरूको चाहिँ होला, विगतका राष्ट्र प्रमुखहरूको त्यो होला। मैले अघि भने 2018 सालमा अहिले कतिपय कमल थापा लगायतका पूर्व राजाका अरूले भरौटेहरू गरिरहेछन्। भूमि कसले दिएको? चाइनाले किन बोलेन? एक कुरा भन्नुहोस्,
तपाईँ र म के अरे विरोध भइरहेछ, तपाईँ र मेरो बिचमा चाहिँ एउटा कुनै हाम्रो बिचमा कुनै एउटा हाम्रो छिमेकी छ, अनि मलाई सिकाउनु हुन्थ्यो त्यो मेरो बिचको छिमेकीले तपाईँलाई सपोर्ट गर्यो भने मैले तपाईँ त्यो त्यसलाई अगाडि बढ्दा मैले साथ दिन्छु। चाइनासम्म चाहिँ भारतीय सेना लड्दा नेपाल भूमि प्रयोग गर्न दिनुपर्छ राजाले, त्यो गलत कुरा होइन, त्यो बेटीको होइन, त्यो बेटी अहिले तपाईँ मान्नुहोस् त्रिदेशी नाका हो त्यो त। इन्डिया भारत र नेपालले समान प्रयोग गर्न पाउनुपर्छ, त्यस कारण केही कूटनीतिक सम्बन्धहरू होला नि त्यसका जाउँला। तर अनि अहिले चाहिँ तपाईँ विगतका सरकार प्रमुखहरूले किन हो कसैले ठुलो दायित्व खाने होला, कसैले अन्यचोटि म यो पद प्राप्त गर्छु कि गर्दैन कि म भोलि यो चिज पाउँछु कि पाउँदैन, होइन। यो केपी ओली नेतृत्वको सरकार र केपी ओली नेतृत्व गरेको यो पार्टी त इन्डियाको चाकरी गरेर चाप्लुसी गरेर होइन, इन्डियासँग सिधा सिधा उसले चाहेको जवाब, उसले खोजेको जवाब, उसले अपेक्षा राखेको चाहिँ उसको अपेक्षा पुरा गर्ने गरी चाहिँ तयारी अवस्थामा रहेको सरकार हो त्यो पार्टीको कार्यकर्ता हो हामी चाहिँ। त्यसो हुँदा कुरा के हुन्छ भने उसले चाहिँ जुन खालको बलविजय गर्दैछ नि, हामी जति बेला आत्मनिर्भर बन्न खोज्छौँ, स्वावलम्बी बन्न खोज्छौँ, स्वदेशमा रोजगार सृजना गर्न खोज्छौँ, आफ्नो संविधान आफै निर्माण गर्न खोज्छौँ, त्यति बेला उसले चाहिँ हामीले अप्ठ्यारो गर्छ। त्यसो हुँदा अन्य कुनै पार्टी हाम्रै पार्टीको नेता र भारतको चाकरी गर्दा पद पाइन्न कि भारतको चाहिँ गुलामी गर्दा पद पाइन्न कि मरि अर्को कुरा होला। तर म साँच्चै भन्छु, म त्यो दिनसम्म मात्रै यो पार्टीको कार्यकर्ता रहनेछु जुन दिनसम्म यसले चाहिँ नेपालको राष्ट्रियता पक्षमा आफ्नो कुरा उठाउनेछ। कम्युनिस्ट पार्टी जुन दिनसम्म उसले चाहिँ नेपालको राष्ट्रिय अखण्डता पक्षमा कुरा उठाउँछ, मलाई पहिला मेरो देश अनि पहिला यो राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, अनि त्यसपछि मलाई यो पार्टी चाहिन्छ। म थरले सिंह हो, धर्मले म हिन्दू धर्म मान्छु, तर म सिंह त्यति बेला म धर्म त्यति बेला जब नेपाल हुन्छ क्या। मलाई पहिला चाहिने देश हो, मलाई मातृभूमि हो, मातृभूमि गुमाएको छ मलाई। त्यसो हुँदा यो पार्टी पद स्वार्थ तपसिल जस्तो मलाई लाग्छ त्यही उस चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई कुनै चिज प्राप्ति गर्नु छैन कसैको चाकरी गरेर। तर राष्ट्रिय स्वाधीनताको निम्ति उहाँले विगतमा नाकाबन्दीमा जुन खालको सामना गर्नुभएको थियो, अहिले पनि सम्माननीय प्रधानमन्त्री त्यही सामना गरेर तयार हुनुहुन्छ र त्यो मनस्थितिमा बस्नु भएको छ। त्यसो हुँदा अब तपाईँ मैले भनेको अब नाति पुस्ताले, सम्माननीय प्रधानमन्त्रीज्यूको नाति पुस्ताले यो सीमा विवाद, यो किचड चाहिँ सुन्नु नपर्ने गरी उहाँले चाहिँ यो विवादलाई सामे पार्नुपर्छ र सामे पार्नु हुनेछ भन्ने म तपाईँको लोकप्रिय यो चाहिँ टेलिभिजन मार्फत म भन्न चाहन्छु। तपाईँलाई के लाग्छ कहिलेसम्म यो समाधान हुन्छ? कति लाग्ला इच्छा शक्ति, एउटा इच्छा शक्ति भए त भइहाल्छ भन्नेहरू छ नि। इच्छा शक्ति होइन, हाम्रो मात्रै इच्छा शक्ति होइन नि, सरकारको इच्छा। उसँग प्रमाण छैन, भारतसँग कुनै प्रमाण छैन, उसको चाहिँ नेपाली भूमि जति मिचिरहेको छ त्यो उसँग कुनै पनि प्रमाण छैन। ए बाबा हामीसँग त 2018 सालमा त जनगणना भएको छ, जनगणना गर्ने गणकको प्रमुख चाहिँ जीवित हुन्छ अहिले पनि। गुन्जी लगायतको त्यहाँका चाहिँ स्थानीय जनताहरूले चाहिँ त्यहाँ उसको चाहिँ अंश बन्न हुँदा विवाद हुँदा भाइहरूको बिचमा विवाद हुँदा त्यो भाइले चाहिँ त्यो अंश आफ्नो नाममा गरेको उसको प्रमाण छ अहिले पनि। शिरबाजको सरकार भनेर लेखिएको छ, प्रमाणहरू छ। त्यसो भारतले अन्तर्राष्ट्रिय अदालतमा जाँदा पनि उसले हार्नु नै पर्छ। त्यसो हुँदा भारतले यो शान्तिपूर्ण तरिकाले यो समस्या समाधान गर्नेतिर नै जाने कुरा नै सबभन्दा बेटर हुन्छ जस्तो लाग्छ। तपाईँको केही अब चर्चा एउटा सरकारकै आधिकारिक निकायबाट आएको तपाईँलाई थाहा छ होला, एउटा चर्चा व्यापक हो, त्यो जग्गा चाहिँ ल्याउने त्यस पछाडि भारतलाई नै भाडामा दिने भन्ने कुरा पनि आयो नि, यो जिम्मेवार त्यहाँ चाहिँ होइन। यस्तो छ, भारतलाई भाडामा ल्याउ त्यस्तो मलाई यस्तो अहिले हामी भूपरिवेशित देश हो नेपाल होइन त, भारतीय भूमि प्रयोग गरेर हामीले चाहिँ सुक्खा बन्दरगाह प्रयोग गरिरहेको छौँ, समुद्री सतहमा जाने भारतीय सडक प्रयोग गरिरहेको छौँ। त्यसमा हामीले कूटनीतिक तरिकाले तर्फबाट नेपालले त्यो भूमि प्रयोग गर्ने बापत या त्यहाँ चाहिँबाट हामीले चाहिँ लाभ लिए बापत हामीले सर्टेन नेपाल सरकारले केही तिर्छ होला मलाई लाग्छ होइन, तिर्नुपर्छ होला होइन। त्यसै गरी त्रिदेशी नाकामा भोलि उसँग त्यो हिँड्ने बाटै छैन, उसँग बाटै छैन, अनि त्यहाँ जानु अनिवार्य छ। त्यसो हुँदा हामीले पनि त्यो प्रयोग गर्न पाउनु पऱ्यो त्यो भूमि। तर नेपाली भूमि हामी चाहिँ सडकको रूपमा प्रयोग गर्दा हामीले तिर्नुपर्छ। जस्तै हामीले चाहिँ सुक्खा बन्दरमा जानुको निम्ति गर्ने चाहिँ विधि अप्नाएका छौँ, त्यही विधि त्यही तरिकाहरू हामीलाई पनि प्रयोग गर्न देऊ भन्ने कुरा त्यो अन्यथा होला जस्तो लाग्दैन। तर
उसकै चाहना उसकै इच्छा अनुसार चाहिँ अहिले फिर्ता गरे जस्तो उसैको त्यो सम्भव छैन त्यो आएर हामी अन्तिम प्रश्नमा छौँ। जस्तो युवा सङ्घ, त्यति बेलाको युवा सङ्घ, तपाईँ त्यसको केन्द्रीय सचिव हुनुहुन्थ्यो। पार्टी एकता भइसकेपछि त अहिले अब कार्यविभाजन सबैको भएको छैन, संयोजक सहसंयोजक के होला होइन, त्यो चाहिँ एकताको त्यो तरिका मिलेन भनेर असन्तुष्टिहरू व्यापक रूपमा सुनिएको थियो, के हो कुरा? होइन, अब आज हाम्रो पार्टी एकता भएको पनि ठ्याक्कै 2 वर्ष कटिसक्यो, हिजो भयो क्या? 2 वर्ष, आज 2 वर्ष भयो। अब यही सन्दर्भमा चाहिँ दुईटा पार्टी एक भएको दिनको भोलिपल्ट मलाई चाहिँ तपाईँले ल्याउनु यहाँ चाहिँ आफ्ना भनाइहरू धारणा राख्ने दिने अवसर दिनुमा यहाँ र यहाँको यो चाहिँ रेडियो परिवारलाई म आभार प्रकट गर्न चाहन्छु। र यो कम्युनिस्ट पार्टीको एकतामा हातेमालो गर्ने आम यो तपाईँको चाहिँ अनलाइनलाई सुनेर बस्ने आम नेपाली नागरिकलाई अझै यो पार्टीभित्रका केही एकताका बाँकी काम पुर्याउने कामलाई छिटो पुरा गरौँ। हाम्रा जनसङ्गठनका यो पार्टीका जनसङ्गठनका केही बाँकी कामहरूलाई पनि छिटो पुरा गरौँ। हामी अब चाहिँ सहमतिको आधारमा नयाँ नेतृत्व, महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्ने प्रक्रिया छिटोभन्दा छिटो लाने कुरामा पार्टीका नेता पङ्क्तिहरू त्यसमा तदारुक साथ लागौँ, त्यसमा लाग्नु पर्दछ। र त्यसैमा हाम्रो पनि राष्ट्रिय युवा सङ्घ अहिले चाहिँ हामी दुईटा सङ्गठन एक भइसकेपछि राष्ट्रिय युवा सङ्घ हाम्रो संयोजक कमरेड रामप्रसाद सापकोटा दीपशिखा, सहसंयोजक रमेश पौडेल हुनुहुन्छ। र अहिले हामीले पनि हाम्रो चाहिँ केन्द्रीय कमिटी निर्माण गरेका छौँ र जिल्ला कमिटीहरू निर्माण गऱ्यौँ। हामीले चाहिँ केन्द्रीय कमिटी निर्माण भइसक्यो, केन्द्रीय कमिटी बैठक पनि बस्छौँ र हाम्रा केही बाँकी कामहरू चाहिँ हामी छलफल संवादमा थियो। यो बन्दाबन्दीको कारणले, कोरोनाको कारणले हाम्रा केही कामहरू चाहिँ काम गर्ने दौरानमा समयको अपर्याप्तका कारणले चाहिँ रोकिएको, तर कुनै प्रक्रिया, विधि, सिस्टम, प्रणाली नमिलेर त्यो एकता प्रक्रियातिर जान नचाहेर चाहिँ होइन। हाम्रो समयका बावजुद हाम्रो दुईटा मैले अघि पनि भने भिन्न भिन्दै उद्देश्य र भिन्न भिन्दै चाहिँ सिस्टमबाट आएका दुईटा सङ्गठन एक हुँदै गर्दा तपाईँ त्यो पार्टीले पनि त्यो समस्या होला, छलफलको अपर्याप्त होला, हाम्रो पनि त्यही भएको छ होइन। त्यसो हुँदा चाहिँ हामीले अब जति सक्यो छिटो यही बन्दाबन्दी केही सहज हुँदा अब यसलाई चाहिँ धेरै ढिला नगरिकन राष्ट्रिय युवा सङ्घको पनि छिटोभन्दा छिटो महाधिवेशन गर्नुपर्छ। त्यो महाधिवेशन जानुभन्दा पहिला चाहिँ हामी प्रदेशका अधिवेशनहरू गर्नुपर्छ, जिल्लाको अधिवेशनहरू गर्नुपर्छ, स्थानीय तहका अधिवेशनहरू गर्नुपर्छ, स्थानीयका मादकका वडाहरूको टोलहरूको अधिवेशनहरू गर्नुपर्छ। त्यो गर्नु कि सबैभन्दा पहिला चाहिँ हामीले एकता प्रक्रियाका बाँकी काम सबै कामहरू पुरा गर्नुपर्छ र त्यो एकता प्रक्रिया सबै बाँकी कामहरू पुरा गरिसके पश्चात हामी चाहिँ एकताबद्ध ढङ्गले चाहिँ अगाडि जानुपर्छ। र केवल राष्ट्रिय युवा सङ्घको नेता को बन्ने, नेतृत्वमा को आउने भन्ने कुरा होइन। तपाईँले अघि भने जस्तै तपाईँ अहिले हामीले भन्दै गर्दा केपी ओलीको नाति पुस्ताले अब सीमाको विवाद चाहिँ फेरि यो समस्या झेल्नु पर्ने छैन भनेको छौँ भने अब हामीभन्दा पछाडिको पिँढीले या हाम्रो पुस्ताले अब हामीले चाहिँ गर्नुपर्ने, म पद पाउँछु कि पाउँदैन, मैले भोलि के पाउला बेग्लै कुरा हो। तर नेपालको राष्ट्रिय स्वाधीनताको पक्षमा, राष्ट्रिय अखण्डताको पक्षमा, राष्ट्रिय एकताको पक्षमा देशभित्र बाबुराम भट्टराई, के अरे राजेन्द्र महतो लगायतका केही विदेशी चाटुकदारहरू पनि नेपालमै छन् र तिनीहरूलाई उच्चाउने विदेशी प्रतिक्रियावादी शक्तिहरू पनि अहिले सघाइरहेका छन्। त्यसैले त्यो भनाले अब हामीले चाहिँ आफ्ना व्यक्तिगत स्वार्थलाई चाहिँ थाती राखेर राष्ट्रिय एकताको निम्ति, राष्ट्रिय अखण्डताको निम्ति हामीले छिटोभन्दा छिटो एकताको बाइकमा टुङ्गाउनुको विकल्प छैन। तपाईँ पार्टी एकता हुँदै गर्दा पनि सीमित समय राखेको थियो है, 6 महिनाभित्र थियो के अरे होइन, 6 महिनाभित्र चाहिँ सबै एकताको प्रक्रिया सबै टुङ्गाउने भन्ने कुरा थियो। 2 वर्ष त बितिसक्यो, अझैसम्म पनि त्यो एकता प्रक्रिया टुङ्गिएको छैन। वर्षौँ लाग्छ होला नि त सबै स्थानीय स्तरदेखि गर्दै आउँदाखेरि त। ढिला हुनु हुँदैन थियो, ढिला भयो, तर चाहिँ ढिला हुँदैमा सबै कुरा बिग्रियो भन्ने ढङ्गले होइन। कतिपय कुरा चाहिँ परिष्कृत भएर हरेक चिज तपाईँ फलफुल पनि त टपक्क टिपेर त काजु फुल खाना कहिले काहीँ त्यसले डिहाइड्रेसन या त्यसले साइड इफेक्ट गर्छ क्या, त्यो पर्दैन। परिपक्व पाकेको फल खाँदा चाहिँ त्यसको चाहिँ स्वादै अर्को र त्यसले चाहिँ शरीरलाई पाइने सन्तुष्टि पनि त्यसले राम्रो दिन्छ कि। त्यसो हुँदा यो एकता प्रक्रिया पनि अलि ढिला हुँदा राम्रो ढङ्गले चाहिँ नेताहरूको मन बाज हुने कुरा होला, प्रत्येक विषयमा छलफल गरिरहनु भएको होला, घनीभूत ढङ्गले छलफल हुँदै भोलि चाहिँ अहिले हतारमा निर्णय गरेर पुर्छाउन पस्याउनु हुने क्या। निर्णय प्रक्रिया पुग्नुभन्दा पहिला घनीभूत ढङ्गले छलफल गर्नु, मन माझाबाज गर्नुपर्छ, घन्टौँ होइन हप्तौँ वर्षौँ महिनौँ गर्छौँ क्या छलफल गर्नु। तर चाहिँ निर्णय ल्याउँदाखेरि परिपक्व निर्णय, त्यो निर्णयले चाहिँ
सामरिक महत्त्व राखोस्, कम्युनिस्ट पार्टीको कार्यकर्तामा ऊर्जा आओस्, राष्ट्रियताको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा लाग्ने र नेपाललाई माया गर्ने र कम्युनिस्ट पार्टीलाई माया गर्ने चाहिँ आम नेपाली नागरिकले चाहिँ यो निर्णय सही गरेछन्, ढिला हुँदा पनि राम्रो निर्णय आएछ भन्ने कुरातिर त्यही निर्णय गर्नुति नै यो ढिला भएको भनेर बुझ्नुपर्छ। यसलाई त्यो बेठिक भयो अन्य चिजका लागि होइन, जे निर्णय आउँछ हतारमा निर्णय गरेर चाहिँ फुर्सदमा पस्ताउनेको लागि होइन कि फुर्सद एकदम त्यो चाहिँ निर्णय प्रक्रियामा छलफलमा पुग्दाखेरि घनीभूत ढङ्गले लामो समयदेखि छलफल गरिरहनु भएको छ। जे निर्णय आउँछ त्यो निर्णय चाहिँ नेपाल कम्युनिस्ट पार्टीको लागि मात्रै होइन, अहिले चाहिँ यो निर्णय जो पार्टी एकताको निर्णय चाहिँ नेपाल कम्युनिस्ट पार्टी विभाजन हुने कि एक हुने भन्ने कुरा गरेन, गुटको बलियो हुनु भन्नुको निम्ति होइन। त्यो नेपाल कम्युनिस्ट पार्टीसँग चाहिँ नेपालको यो सरकारको भविष्यसँग, नेपालको सरकारको भविष्यसँग राष्ट्रिय स्वाधीनताको भविष्य, नेपालको स्वाधीनता भविष्य मात्रै होइन, यो अहिलेको व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थालाई स्वीकार नगर्ने पक्षहरू पनि सम्हालिरहेको बेला यति बेला नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध तरिकाले जानुको विकल्प छैन। नेपाल सरकारलाई कम्युनिस्ट पार्टीले केपी ओली नेतृत्वको सरकारलाई 5 वर्ष फुल रूपमा फुल फेजमा काम गर्न दिनुको विकल्प छैन र यसैमा मात्रै तपाईँको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थाको भविष्य सुदृढ छ र राष्ट्रिय स्वाधीनताको पक्षमा, राष्ट्रिय अखण्डताको पक्षमा, यो राष्ट्रिय एकताको पक्षमा पनि यही सरकारले काम गर्छ। त्यसो हुँदा यो काम गर्ने दौरानमा चाहिँ काहीँ कमी कमजोरी भएका छन्, तत्त ठाउँमा चाहिँ कहिले कहिले कहाँ कमजोरी भएको छ त्यो चाहिँ एक खालले चाहिँ त्यो आत्मसमीक्षा गर्नुपर्छ, आत्मआलोचित हुनुपर्छ र यसलाई चाहिँ एकताबद्ध ढङ्गले जाने कुरामा चाहिँ सबै आम नेता तथा कार्यकर्ताहरू जानुपर्छ र नेपाल सरकारले पनि त्यही ढङ्गले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। समय दिनुभयो तपाईँलाई, तपाईँ र तपाईँको यो लोकप्रिय चाहिँ रेडियो